नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हाइपर फन्डबाट नेपालमा पैसा झिक्नको लागि ओकेक्स र बाइनान्स गरी दुईटामा तपाईको आइडी चाहिन्छ। यदि तपाईको यो दुईटामा आइडी छैन भने चाहिँ हाम्रै च्यानलको अरू भिडियोमा यसको लागि आइडी कसरी बनाउने भन्ने भिडियो रहेको छ। त्यसमा गएर भिडियो हेर्दै आइडी बनाउन सक्नुहुनेछ। यसको लागि चाहिँ बाइनान्स भन्ने एप चाहिन्छ, तर बाइनान्समा एमओएफ सपोर्ट गर्दैन। त्यसको लागि हामीले ओकेक्सको प्रयोग गर्छौं, जुन ओकेक्समा चाहिँ हाइपर फन्डबाट आएको एमओएफ हालेर त्यसमाबाट चाहिँ अर्को कोइनमा कन्भर्ट गरेर बाइनान्समा हाल्छौं र त्यही नेपालमा बेच्छौं। बुझ्ने गरी भन्दाखेरि तपाईलाई नेपाल जान छ जसको लागि चाहिँ बाइनान्समा पुग्नै पर्छ, तर हाइपर फन्डबाट निस्किने एमओएफ नामको बस चाहिँ बाइनान्स भन्ने ठाउँसम्म पुग्दैन, ओकेक्ससम्म मात्र पुग्छ। त्यही भएर हामी ओकेक्ससम्म एमओएफ को बस चढ्छौं, ओकेक्सबाट फेरि यूएसडीटी को बस चढेर चाहिँ हामी बाइनान्समा पुग्छौं र नेपालमा बेच्छौं। तपाईले यसरी बुझ्दा पनि हुन्छ। अब हामी मोलिकुलर फ्युचर एमओएफ निकाल्नतिर लाग्छौं, जसको लागि चाहिँ पहिलो प्रोसेस भनेको यही भित्र हुन्छ। यसको लागि सर्वप्रथम एकाउन्टमा गएर तपाईको ट्रान्सफर भन्नेमा क्लिक गर्नुहोस्। अब यसमा ट्रान्सफर टु मेम्बर नभएर चाहिँ सेकेन्डको ट्रान्सफर टु अदर एकाउन्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यसमा रिवार्ड्सबाट फाइनान्शियल चेक गर्नुहोस्, फाइनान्शियलमै छ। अब हाम्रो एमाउन्ट कति तपाईले पैसा झिक्न खोज्नु भएको छ, अहिलेलाई चाहिँ म 50 मात्रै हालिदिन्छु, 50 मात्रै झिक्छु। त्यसपछि कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईको 6 अङ्कको ट्रान्ज्याक्सन पिन हाल्नुहोस्, ट्रान्ज्याक्सन पासवर्ड छ, ट्रान्ज्याक्सन पिन जे भन्नुहुन्छ त्यो हाल्नुहोस्। अङ्कको ट्रान्ज्याक्सन पिन हालिसकेपछि तपाईको यो ट्रान्सफर चाहिँ सक्सेस हुन्छ। तपाईको रिवार्ड्सबाट फाइनान्शियलमा रिवार्ड्स ट्रान्सफर भयो। ब्याक गर्दै जानुहोस्। अब चाहिँ तपाईको त्यहाँबाट हेर्नुहोस् 86 थियो, 36 मा आइसकेको छ, 50 फाइनान्शियलमा गएको छ। त्यो फाइनान्शियललाई चाहिँ हामी एमओएफ मा कन्भर्ट गर्छौं। त्यसको लागि चाहिँ माथि गएर हामी एक्सचेन्ज भन्नेमा क्लिक गर्छौं। एक्सचेन्जमा क्लिक गरिसकेपछि तपाईको त्यहाँ अल गर्नुहोस्, किनभने हामीले 50 मात्र हालेको छौं फाइनान्शियलमा। धेरै हालेर तपाई जति झिक्न त्यसबाट नि थोरै झिक्न मन लाग्छ भने थोरै झिक्न सक्नुहुन्छ। त्यसपछि तपाईको ट्रान्ज्याक्सन पासवर्ड या ट्रान्ज्याक्सन पिन जुन त्यही 6 अङ्कको थियो त्यो गरेर एक्सचेन्जमा क्लिक गर्नुहोस्। तपाईको एक्सचेन्ज सक्सेसफुल भएको छ। अब ब्याक गरेर अब हामी हेर्न सक्छौं फाइनान्शियलको 50 छैन अहिले। अब त्यो एमएफ मा चेन्ज भइसक्यो। अब हामी चाहिँ कन्भर्जन सकियो। अब हामी यसलाई ओकेक्समा हाल्छौं। त्यसको लागि विथड्रमा गएर चाहिँ क्लिक गर्छौं। माथि हेर्न सक्नुहुन्छ तपाई 3टा ट्रान्सफर भयो, एक्सचेन्ज भयो। अब विथड्र तेस्रो नम्बरमा विथड्र छ। विथड्रमा गएर हामी क्लिक गर्ने छौं। एउटा नयाँ डायलग्स बक्स खुल्छ जसमा चाहिँ लेखेको हुन्छ कि तपाईले इथेरियम नेटवर्कको वालेटमा मात्रै तपाईले यो हाल्न सक्नुहुन्छ, अर्थात ERC20 भन्नेमा चाहिँ अर्को TRC20 पनि हुन्छ, तर हामीले चाहिँ ERC20 भन्ने वालेटमा हाल्नुपर्छ। जस्तो ओकेक्सको वालेट कपी गर्दाखेरि चाहिँ ध्यान दिएर हेर्नुपर्छ, ERC20 भन्ने नै होस्। त्यसमा ओके क्लिक गर्नुहोस्। त्यसपछि यो रिसिपिएन्ट एड्रेस भनेको चाहिँ ओकेक्समा गएर हामी एसेट्समा गएर डिपोजिटमा क्लिक गरेपछि त्यहाँ डिपोजिटमा क्लिक गरिसकेपछि तपाईको करेन्सी चुज गर्न आउँछ। हामीले अहिले हाल्ने भनेको चाहिँ एमओएफ हो। एमओएफ सिलेक्ट गर्नुहोस्, त्यहाँ सर्च गरेर एमओएफ, अनि यो चाहिँ इथेरियम ERC20 इथेरियमको च्यानल हो। त्यसमा ओके गरेर फेरि ओके गर्नुहोस्। यसमा वार्निङ दिएको छ यो च्यानलमा चाहिँ एमओएफ मात्रै जम्मा हुन्छ भनेर। त्यसलाई ओके गरिदिनुस्, वार्निङ मात्रै हो।
अब त्यो एड्रेसलाई चाहिँ त्यो साइडमा भएको कपीमा चाहिँ कपी क्लिक गरेर वान बाई वान नगरेर क्लिक गरेर चाहिँ हो अब उता लगेर रिसिपिएन्ट एड्रेसमा चाहिँ हामी पेस्ट गर्छौँ। अब हाइपरतिर गएर चाहिँ रिसिपिएन्ट एड्रेसमा त्यो अघिको वालेट एड्रेस राख्छौँ। त्यसपछि विथड्रल एमाउन्टमा चाहिँ अल गरिदिनुहोस् किनभने हामीले 50 मात्र राखेको छौँ। हामीले निकाल्ने सबै हो। अहिले त्यहाँ फी देखाएको छ, फी अलि कहिले घटी कहिले बढी हुन्छ। त्यसको लागि चाहिँ फी कम भएको बेला निकाल्दा सही हुन्छ। अब ट्रान्जेक्सन पासवर्ड या ट्रान्जेक्सन पिन जुन 6 अङ्कको थियो त्यो हाल्नुहोस् र गेट इमेल नोटिफिकेसन कोड भन्ने हुन्छ, भेरिफिकेसन कोड। त्यो चाहिँ तपाईँको एकाउन्ट लिङ्क भएको इमेलमा चाहिँ भेरिफिकेसन कोड पठाएको छ जुन 6 अङ्कको हुन्छ, त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यसमा टाइम लिमिट दिएको हुन्छ 1 मिनटको, त्यो 1 मिनटभित्र हालिसक्नुपर्छ, नत्र फेरि अर्को कोड पठाउनुपर्छ। कोड क्लिक गर्नुहोस्, तपाईँको हाइपरफन्डको काम सकियो। अब दोस्रो स्टेप भनेको ओकेक्सको कन्भर्सन हो। ओकेक्स एप भए पुग्छ हामीलाई। अब हामी ओकेक्सतिर जाउँ। ओकेक्समा चाहिँ एसेट्सको फन्डिङ एकाउन्टमा गएर हामी हेर्न सक्छौँ। त्यहाँ अहिले आइपुगेको छैन। त्यसको लागि चाहिँ लगभग 24 आवर जति भन्छ, त 5-10 घन्टामा पनि जम्मा हुनसक्छ। अब हामी जम्मा भइसकेपछि यसमा फेरि आउनेछौँ। केही समय कुर्नुहोस्। अब यसमा मेरो चाहिँ आइसकेको छ। यो भोलिपल्टको भिडियो हो। अब आएको त्यो एमओएफलाई चाहिँ हामी एसेट्समा गएर चाहिँ माई एसेट्समा क्लिक गर्नेछौँ। त्यसमा तपाईँको अघि हामीले हिजो ट्रान्सफर गरेको एमओएफ चाहिँ जम्मा भएको हुनेछ। Imagine you had invested in Google, Tesla, or Bitcoin back in 2009. Here's the next big तपाईँहरूले हेर्न सक्नुहुन्छ टोटल ब्यालेन्समा 48.36 देखाएको छ। तल फन्डिङ एमाउन्टमा यो हाम्रो फन्डिङ एमाउन्टमा जम्मा भएको छ। अब यसलाई हामीले युएसडीटीको सट्टा ट्रोनमा चेन्ज गर्छौँ किनभने युएसडीटीको फी ज्यादा तिर्नुपर्छ हामीले। त्यसैले यसलाई चाहिँ हामीले ट्रोनमा कन्भर्ट गरेर फाइनेन्समा ट्रोन पठाउँछौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला फन्डिङ एकाउन्टबाट ट्रेडिङ एकाउन्टमा जानुपर्छ। त्यसको लागि ट्रान्सफरमा क्लिक गर्नुहोस्। ट्रान्सफरमा क्लिक गरेपछि त्यो हाम्रो भर्खर पाएको चाहिँ एमओएफ हो। एमओएफलाई चाहिँ एमओएफ क्लिक गर्नुहोस्, त्यहाँ सर्च गरेर एमओएफ अनि फन्डिङ एमाउन्टबाट ट्रेडिङ एकाउन्टमा पठाउनुपर्छ किनभने कन्भर्जनको लागि ट्रेडिङ एकाउन्ट हुनुपर्छ, फन्डिङबाट मिल्दैन। त्यसको लागि अल गरेर क्लिक गरिदिनुहोस्, म्याक्सिमम गरेर ट्रान्सफर गर्नुहोस्। ट्रान्सफर भइसकेपछि यो हाम्रो ट्रेडिङ एकाउन्टमा भयो। अब बल्ल हामी चाहिँ कन्भर्जन किन्ने बेच्ने गर्न सक्छौँ। अब हामीले चाहिँ एमओएफलाई युएसडीटीमा चेन्ज गर्छौँ। त्यसको लागि ट्रेडमा गएर बेसिक ट्रेडिङमा क्लिक गर्नुहोस् र अब माथि तपाईँ देख्न सक्नुहुन्छ बीटीसी बाई युएसडीटी छ। हामी अब यो एमओएफलाई चाहिँ युएसडीटीमा कन्भर्ट गर्छौँ, अर्थात् एमओएफलाई चाहिँ बेच्छौँ। त्यसैले माथि एमओएफ बीटीसी बाई युएसडीटी भएको ठाउँमा चाहिँ एमओएफ बाई युएसडीटीमा सेलेक्ट गर्छौँ। त्यसको लागि त्यहाँ क्लिक गरेर चाहिँ एमओएफ बाई युएसडीटी हुनुपर्छ। हामी युएसडीटीमा कन्भर्ट गर्छौँ। त्यसैले सेलमा अब तपाईँले एमाउन्ट चाहिँ यहाँ 100% तलको त्यो स्लाइड गर्न मिल्छ। स्लाइड गरेर 100% गर्दैन हामी सबै बेच्छौँ र सेल एमओएफमा क्लिक गरिदिनुहोस्। अब हाम्रो कति युएसडीटी आउँछ भने माथि हेर्न पनि सक्छौँ। त्यो रेट भयो। त्यसपछि चलिरहेको यो बेच्ने र किन्नेहरूको लिस्ट भयो। अब क्लिक गरिसकेपछि एकचोटि त्यहाँ कन्फर्म गर्नुपर्छ। त्यसपछि तल तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेल अर्डरमा बसेको छ। यो चाहिँ यहाँ बिलाएपछि तपाईँको बेचिने हो, बिलायो। अब तपाईँको बेचिसकेको छ। अब हामीसँग चाहिँ युएसडीटी छ। एमओएफ बेचेर हामीले युएसडीटी किन्यौँ, युएसडीटीमा कन्भर्ट गऱ्यौँ। अब युएसडीटीलाई चाहिँ फेरि हामीले
ट्रोनमा चेन्ज गरेर बाइनान्समा हाल्छ, किनभने ट्रोनको फी कम लाग्छ। बाइनान्समा हाल्दाखेरि एउटाबाट अर्कोमा पठाउँदा फी लाग्ने भएर चाहिँ युएसडीटीको फी महँगो पर्छ। त्यही भएर अब हामी ट्रोनको टिआरएक्समा गएर टिआरएक्स बाई युएसडीटी बाईमा क्लिक गर्छौँ। टिआरएक्स बाई युएसडीटी ठिक छ। अब बाईमा चाहिँ फुल 100% अनि बाई टिआरएक्समा क्लिक गरौँ। त्यसपछि कन्फर्म। अब हाम्रो त्यहाँनिर तल आइसकेको छ अर्डर। अब त्यहाँबाट बिल आएपछि चाहिँ हाम्रो टिआरएक्स किनिन्छ। बिल आयो। अब हाम्रो टिआरएक्स किनिसकेको छ। अब हामी यो टिआरएक्स माई एसेट्समा गएर हेर्न सक्छौँ। माई एसेट्समा भएको टिआरएक्स अब यो हाम्रो ट्रेडिङ एकाउन्टमा छ, अर्थात् युनिफाइड एकाउन्टमा छ। अब यसलाई हामीले फेरि अन्त ट्रान्सफर गर्नको लागि फन्डिङमा हाल्नुपर्छ। फन्डिङ एकाउन्टको काम भनेको चाहिँ यताउता गर्ने मात्रै हो, ट्रान्सफर गर्न अन्त ट्रान्सफर गर्नु पर्यो। त्यसैले अब हामीसँग भएको टिआरएक्स अर्थात् ट्रोन हो। ट्रोनलाई चाहिँ फन्डिङ एकाउन्टमा ट्रेडिङबाट फन्डिङ एकाउन्टमा हाल्नुपर्छ र टिआरएक्स क्लिक गरेपछि ट्रेडिङ एकाउन्टबाट फन्डिङ एकाउन्टमा हाल्नुहोस्। एमाउन्ट म्याक्सिमम गरिदिनुहोस्। ट्रान्सफरमा क्लिक गर्नुहोस्। अब हाम्रो फन्डिङ एमाउन्टमा ट्रेडिङबाट फन्डिङमा आयो। अब फन्डिङबाट चाहिँ अन्त पठाउन सकिन्छ। अब हामीले यसलाई चाहिँ बाइनान्समा पठाउँछौँ यो ट्रोनलाई चाहिँ। अब त्यसैले बाइनान्सको एड्रेस चाहिन्छ। वालेटमा गएर ओभरभ्यूमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ आएको चाहिँ डिपोजिटमा क्लिक गरेर क्रिप्टो डिपोजिट हामीले क्रिप्टो गर्दैछौँ, डिपोजिट गर्दैछौँ, किन लागेको होइन। त्यसैले क्रिप्टो डिपोजिटमा क्लिक गरेर अब हामीले हाम्रो कोइन कुन हो त कोइन चुज गर्नुपर्छ। त्यहाँ बिटिसी अलरेडी सिलेक्ट भएर बसेको छ। त्यसको लागि चाहिँ हामीले अब ट्रोनको चाहियो। त्यसैले अब टिआरएक्स भनेर सेलेक्ट गरौँ। त्यहाँ टिआरएक्स भनेर क्लिक गरिसकेपछि यतापट्टि TRC20 ट्रोन नेटवर्कको हो यो। त्यही भएर TRC20 मा चाहिँ क्लिक गरेर गेट एड्रेस गरौँ। त्यसपछि त्यहाँ एउटा वालेट एड्रेस आयो। यो हाम्रो चाहिँ ट्रोनको लागि मात्र, अरू कोइन जम्मा गर्न सकिँदैन। त्यो साइडमा भएको कपी साइनमा चाहिँ क्लिक गरेर कपी गरौँ। त्यो कपी गरेर उता ओकेक्समा चाहिँ एड्रेसमा हालौँ। करेन्सी पहिला सेलेक्ट गरौँ। हाम्रो करेन्सी भनेको ट्रोन हो। टिआरएक्समा क्लिक गरेर यो चाहिँ अनचेन। अब एड्रेस अघिको हालौँ, बाइनान्सको एड्रेस, ट्रोनको एड्रेस, टिआरसी एड्रेस, एमाउन्ट अल। त्यसपछि फी देखाएको छ 1 ट्रोन मात्र। 1 ट्रोन भनेको धेरै होइन। त्यही भएर कन्टिन्यू। अब यसमा चाहिँ फन्ड तपाईँको ओकेक्सको चाहिँ फन्ड पासवर्ड भन्ने हुन्छ, त्यो क्लिक त्यहाँ हाल्नुहोस्। त्यसपछि कन्फर्म गरिदिनुहोस्। तपाईँको ट्रान्सफर भयो। अब ओकेक्सको काम पनि सकियो। अब हाम्रो थर्ड स्टेप सुरु हुन्छ, जसमा चाहिँ बाइनान्समा गएर ओभरभ्यूमा जाउँ। अब बाइनान्सको काम हुन्छ। अब हामी बेच्ने काम गर्छौँ। डिपोजिटमा अहिले आएको छैन। यसको केही समयपछि फेरि अब हामी चेक गर्छौँ। जब डिपोजिट भइसक्छ फेरि ओभरभ्यूमा जाउँ। हेरौँ हाम्रो डिपोजिट भइसकेको छ। त्यति बिटकोइन बराबरको चाहिँ ट्रोन डिपोजिट भएको छ। अब हामी यसलाई चाहिँ युएसडीटीमा कन्भर्ट गर्छौँ र युएसडीटी नेपालमा बेच्छौँ। त्यसको लागि ट्रेडमा गएर कन्भर्टमा जाउँ। कन्भर्टमा क्लिक गरिसकेपछि हाम्रो त्यहाँ के छ त हामीसँग भन्दा ट्रोन छ। ट्रोनलाई अब सेलेक्ट गरौँ, टिआरएक्स गरौँ। त्यसपछि केमा लैजाने त केमा कन्भर्ट गर्ने, युएसडीटीमा। अब तल चाहिँ युएसडीटीमा डिपोजिट भइसकेको छ। त्यति बिटकोइन बराबरको चाहिँ ट्रोन डिपोजिट भएको छ। अब हामी यसलाई चाहिँ युएसडीटीमा कन्भर्ट गर्छौँ र युएसडीटी नेपालमा बेच्छौँ। त्यसको लागि ट्रेडमा गएर कन्भर्टमा जाउँ। कन्भर्टमा क्लिक गरिसकेपछि
हाम्रो त्यहाँ के छ त हामीसँग भन्दा ट्रोन छ। ट्रोनलाई अब सेलेक्ट गरौँ, TRX गरौँ, त्यसपछि केमा लैजाने त केमा कन्भर्ट गर्ने, USDT मा। अब तल चाहिँ USDT मा सेलेक्ट गरौँ, USDT टाइप गरेर USDT सेलेक्ट गरौँ र माथि म्याक्सिमम छ कि छैन चेक गरौँ। प्रिभ्यू कन्भर्जन भनेको यो कति आउँछ त 48 आउँछ, त्यसैले कन्फर्म गरिदिउँ। 48 USDT आउने भयो, तपाईको कन्भर्जन सक्सेस भयो। अब हामीसँग USDT छ। अब यसलाई चाहिँ हामीले P2P बाट चाहिँ बेच्न सक्छौँ। हामी हेर्न सक्छौँ त्यहाँ कम्प्लिट भइसकेको छ। अब हामी यसको लागि चाहिँ फिएट एन्ड स्पट भन्नेमा चाहिँ क्लिक गर्छौँ। फिएट एन्ड स्पटबाट चाहिँ हामी P2P मा ट्रान्सफर गर्दैछौँ। कोइन हाम्रो USDT हो, USDT सिलेक्ट गरौँ, त्यसपछि म्याक्सिमममा राखेर कन्फर्म गरिदिएपछि अब हाम्रो P2P को लागि तयार भयो। अब हामीले चाहिँ हाम्रो पेमेन्ट मेथड चाहिँ रजिस्टर गर्नुपर्छ। त्यसको लागि माथि प्रोफाइलमा क्लिक गर्नुहोस्, त्यो इमेल लेखेको ठाउँमा। अब त्यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ पेमेन्ट भन्ने, पेमेन्टमा क्लिक गर्नुहोस्। अब P2P चोइसमै छ, नभए P2P मा क्लिक गर्नुपर्छ। P2P अलरेडी छ, त्यहाँ साइडमा एड पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। अब बैंक ट्रान्सफर भनेर टाइप गर्नुहोस्, बैंक ट्रान्सफर भनेर, किनभने नेपालमा बैंक हामी नर्मली लेखेको, त्यसको यो लेखेर पनि हामी ई सेवा खल्तीमा हाल्न सक्छौँ। बैंक ट्रान्सफर लेख्नुहोस्, त्यसपछि अब बैंकको डिटेल लेख्नुहोस्। एकाउन्ट नम्बर, तपाईको बैंकको एकाउन्ट नम्बर नेपालको, अनि बैंकको नाम र अब ब्रान्च मन लाग्छ भने ब्रान्च लेख्दा नि हुन्छ, नलेख्दा पनि हुन्छ, तर एकाउन्ट नम्बर र बैंकको नाम चाहिँ अनिवार्य लेख्नुपर्छ। बैंक एकाउन्ट नम्बर क्लिक गरेर तल बैंकको नाम राम्रोसँग लेख्नुहोस्। मैले अहिले एभरेस्ट बैंकमा हाल्न लागेको हो। यो ब्रान्चको नाम चाहिँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, म चाहिँ लेखिदिन्छु, केही छैन। कन्फर्ममा क्लिक गर्नुहोस्। तपाईको मोबाइलमा भेरिफिकेसन कोड पठाउनुपर्छ। त्यहाँ क्लिक टु गेट कोडमा क्लिक गरेर तपाईको मोबाइलमा चाहिँ SMS गएको छ कोड सहितको, त्यो कोड चाहिँ यहाँ हाल्नुपर्छ। मोबाइलमा गएको कोड हालेर चाहिँ सबमिटमा क्लिक गरिदिनुहोस्। अब हामी USDT चाहिँ सेल गर्छौँ। त्यसको लागि माथि ट्रेडमा गएर P2P मा क्लिक गर्नुहोस्। अब यो चाहिँ हामी सेल गर्न लागेको भएर सेलमा क्लिक गर्नुहोस्। सेलमा क्लिक गर्दा अरू देशको करेन्सीहरू पनि देखाएको हुन्छ, त्यसैले हामीले चाहिँ नेपालमा बेच्न लागेको भएर NPR सेलेक्ट गर्नुपर्छ। त्यहाँ चाहिँ क्लिक गरेर NPR लेख्नुहोस्। अब हामी देख्न सक्छौँ यो चाहिँ सबै किन्नेहरूको लाइन हो। किन्नलाई रेडी भएर म यति रेटमा चाहिँ यतिसम्मको किन्छु भनेर त्यहाँ लिस्ट हुन्छ। जस्तो 125 मा चाहिँ अब यो फर्स्टमा चाहिँ तपाईको त्यहाँ यति बराबरको किन्छु र बैंक ई सेवा खल्ती जुन पनि हुन्छ भनेको छ, आफूलाई जुनमा सजिलो लाग्छ त्यसमै हाल्ने हो। त्यसैले तपाईलाई अनिवार्य छैन, त्यहाँ हेरेर क्लिक गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ फर्स्टमा चाहिँ एमाउन्ट मिल्दैन, किनभने हामीले अहिले जब 50 USDT बेच्न लाग्यो लगभग 6000 जति हुन्छ। त्यही भएर त्यहाँ 10,000 बाट स्टार्ट छ। हामी सेकेन्डकोमा बेच्छौँ, सबभन्दा हाइएस्ट रेटमा बेच्यो भने फाइदा हुन्छ। त्यही भएर सेकेन्डको चाहिँ 1000 देखिबाट सुरु छ, त्यो लिमिट हेर्न सक्छौँ। त्यही भएर हामी सेकेन्डको राजन भन्नेलाई चाहिँ बेच्छौँ। सेल USDT मा क्लिक गर्नुहोस्। अब एड पेमेन्ट मेथड भन्छ, हामीले अघिको फेरि एकचोटि हाल्नुपर्छ। यो चाहिँ सुरु पहिलोचोटि मात्रै यसरी दोहोऱ्याएर हाल्नु पर्ने हो, त्यसपछि हाल्नु परिरहँदैन। अब फेरि अघिको सेम प्रोसेस गर्नुहोस्। यता एड पेमेन्ट मेथडमा गएर बैंक ट्रान्सफर क्लिक गर्नुहोस् र बैंक डिटेल अघिको सेम अघिको जस्तै बैंक डिटेलहरू भर्नुहोस्।
कन्फर्म गरिसकेपछि फेरि कोड पठाउनुपर्छ। त्यहाँ गेट कोड भनेर यसमा हाल्नुहोस्। यसमा फेरि मोबाइलमा आएको कोड हालेपछि सबमिट गरिदिनुहोस्। तपाईँको पेमेन्ट रजिस्टर भयो। अब फेरि ब्याक गरेर हामी अघिकै ठाउँमा जाउँ। अघि जहाँ हामीले त्यहाँ बेच्न लागेको थियौँ त्यसको लागि चाहिँ ब्याक गरौँ एकचोटि फेरि। सेम करेन्सी भइसकेको छ। त्यही राजन भन्ने हाम्रो सेकेन्डकोलाई क्लिक गरौँ। सेल USDT। अब यहाँ हाम्रो ब्याङ्क एकाउन्ट सबै बसेको अल बेच्दियौँ। त्यसपछि सेल USDT मा क्लिक गरेर अब एउटा मेसेज बक्स खोलिदिन्छ बाइनान्सले, जसमा चाहिँ बायरसँग चाहिँ हामीसँग कन्भर्सेसन हुन्छ। उसले एकाउन्ट नम्बर या एकाउन्ट डिटेल माग्छ। हामी एकाउन्ट नम्बर डिटेल दिएर चाहिँ केमा लिन, अब ई सेवा, ब्याङ्क, खल्ती केमा ट्रान्सफर गर्न सजिलो हुन्छ भन्न सक्छौँ। अनि उसलाई त्यो दिएर चाहिँ यसको अवधि चाहिँ लगभग 1 घण्टा जति हुन्छ। अब 1 घण्टाभित्रमा चाहिँ ट्रान्जेक्सन गरिसक्नुपर्छ। तपाईँसँग जति छ त्यति बेच्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 50 भएर देखाएको। भिडियो कतै बुझ्नु भएन या कुनै समस्या पर्यो भने तपाईँ कमेन्ट थ्रोस् सोध्न सक्नुहुन्छ। हर्बल हस्त। अब अहिलेलाई आजको लागि यति। धन्यवाद।